नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दाहाल नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठक। सुशासन र विकासका काममा प्रभावकारिता वृद्धि गर्ने निर्णय। राहदानी र लाइसेन्स लिँदा खेप्नुपर्ने शास्ति हटाउने। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा पदभार ग्रहण। दाहालद्वारा 3 उपप्रधानमन्त्री तथा 4 बिना विभागीय मन्त्री नियुक्त। संकटको डिलमा रहेको अर्थतन्त्रका चुनौतीलाई विज्ञहरूको सहयोगमा सामना गर्ने नवनियुक्त अर्थमन्त्री पौडेलको भनाई। चालु खर्च घटाएर स्रोत व्यवस्थापन गर्ने। निर्मला पन्त हत्या प्रकरणबारे न्यायिक छानबिन गर्ने नवनियुक्त उपप्रधान तथा गृहमन्त्री लामिछानेको निर्णय। सरकारभित्रै प्रतिपक्षको भूमिका निर्वाह गर्ने। अनियमिततालाई कडाइपूर्वक रोक्नु सरकारको पहिलो काम हुने उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री श्रेष्ठको भनाई। बाहिर बसेर मन्त्रालय कब्जा गर्छु भन्नेहरूका दिन गएको चेतावनी। अफगानिस्तानमा महिलालाई काम गर्न रोक लगाएपछि गैर सरकारी संस्थाहरूले काम ठप्प पार्दै अनुमति रद्द गर्ने तालिबानी सरकारको धम्की। र काठमाडौँमा जारी टी20 लिगमा फार वेस्टसँग काठमाडौँ नाइट्स 4 विकेटले पराजित। फार वेस्टको जितमा कप्तान शाहिदीको अभिजित 50 रनको योगदान। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले राहदानी र लाइसेन्स लिने क्रममा सर्वसाधारणले शास्ति खेपेको उल्लेख गर्दै लामा लाइन हटाउने बताउनु भएको छ। मन्त्री परिषदको पहिलो बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले राहदानी र लाइसेन्स लिने क्रममा देखिएको लामो लाइनलाई नियन्त्रण गर्न र हटाउने विषयमा काम गर्ने बताउनुभयो। जनताले ठाउँ ठाउँमा पाइरहेका शास्ति र दुःखहरूलाई कम गराउने बारे जस्तो यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट के अरे ऊ सम्बन्धी लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। साथसाथै हामीले अब प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय गरेका छौँ। हामीले अब गम्भीर रूपले देशका अगाडि रहेका जनताका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रित हुने सङ्कल्प गरे। प्रधानमन्त्री दाहालले नेपालको जटिल र चुनौतीपूर्ण अर्थतन्त्रलाई सुधार्ने पहिलो प्राथमिकता हुने पनि उल्लेख गर्नुभयो। मन्त्री परिषदको पहिलो बैठक अघि दाहालले सोमबार साँझ सिंहदरबारमा पदबहाली गर्नुभएको थियो। उहाँले पदभार ग्रहण गर्दै सुशासन, सेवा प्रवाह र विकास निर्माणका काममा प्रभावकारिता अभिवृद्धि गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सुदृढीकरण सम्बन्धी निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा सोमबार आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले दाहाललाई पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। उहाँले जनताको नाममा शपथ लिनुभएको थियो। राष्ट्रपति भण्डारीले दाहाललाई आइतबार नै संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री दाहालले 8 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। 3 उपप्रधानमन्त्री र 4 मन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद गठन भएको हो। उपप्रधानमन्त्रीमा नेकपा एमालेका विष्णु पौडेल, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने रहेका छन्। पौडेलले अर्थ, श्रेष्ठले भौतिक पूर्वाधार र लामिछानेले गृह मन्त्रालय सम्हाल्नुहुनेछ। त्यसैगरी मन्त्रीहरूमा ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खाँ रहेका छन्। उहाँहरूको कार्यभारपछि तोकिनेछ। नयाँ सरकारमा एमालेबाट 4, माओवादीबाट 2 र जनमत पार्टीबाट 1 जनाको प्रतिनिधित्व भएको छ। नवनियुक्त उपप्रधानमन्त्री तथा मन्त्रीहरूलाई पनि राष्ट्रपति भण्डारीले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहण कार्यक्रम
उपराष्ट्रपति नन्दबहादुर पुन, निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, केपी शर्मा ओली, डाक्टर बाबुराम भट्टराई, कार्यवाहक प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा, संवैधानिक अङ्कका प्रमुख, उच्च पदस्थ अधिकारी र विदेशी कूटनीतिक नियोगका प्रमुखहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री दाहालले सोमबारै सिंहदरबार पुगेर पदभार ग्रहण गर्नुभएको हो। प्रधानमन्त्रीको शपथमा प्रचण्ड फरक भेषभूषामा देखिए। यसअघि कहिल्यै दौरा सुरुवालमा नदेखेका उनी यसपटक दौरा सुरुवालमा नै देखिए। एक रिपोर्ट। 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री बन्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमा निकै उत्साह देखिन्थ्यो। उहाँ केही भावुक पनि देखिनुभयो। प्रचण्डको भेषभूषा विगतमा भन्दा फरक थियो। उहाँले नेपाली भातगाउँले टोपी लगाउने गरेको बेला बेलामा देखिएकै थियो, तर यस पटक दौरा सुरुवालमा शीतल निवास पुग्नुभयो। यस अघिका 2 वटा शपथमा प्रचण्डले सर्ट, कोट र प्यान्ट लगाउनु भएको थियो। सार्वजनिक कार्यक्रममा पनि त्यस्तै भेषभूषामा बढी देखिनुहुन्थ्यो। प्रचण्डको यस पटकको भेषभूषा भने बिल्कुल फरक थियो। प्रचण्ड मात्र नभएर उप प्रधानमन्त्रीहरू विष्णु पौडेल, नारायण काजी श्रेष्ठ र रवि लामिछाने पनि दौरा सुरुवालमा शपथ लिन पुग्नु भएको थियो। शपथमा आसन भने गजबले मिलाइएको थियो। प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सँगै आसन मिलाइएको थियो। पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र माधव कुमार नेपाल पनि सँगै हुनुहुन्थ्यो। दुवैबीच बोलचाल भने भएन। शीतल निवासको शपथमा दौरा सुरुवालमा प्रधानमन्त्री र उप प्रधानमन्त्रीहरू पुग्नुलाई अर्थपूर्ण मानिएको छ। माओवादी अध्यक्ष प्रचण्ड बिस्तारै नेपाली भेषभूषा र संस्कृतिप्रति लचिलो बन्दै गएको सन्देश पनि गएको छ। शपथमा ईश्वर शब्द राख्ने नराख्ने बारे विगतमा धेरै बहस भएपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश नै ल्याएर पद तथा गोपनीयताको शपथको ढाँचा नै संशोधन गरेको थियो। ईश्वर समेत राखेर विकल्पमा देश र जनता राखियो। यसपटक प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरूले शपथ लिने क्रममा रवि लामिछाने बाहेक कसैले पनि ईश्वर शब्द उच्चारण नै गरेनन्। एक रिपोर्ट। प्रधानमन्त्री प्रचण्डलाई शपथ गराउँदा राष्ट्रपति विद्यादेवी भण्डारीले ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु वाक्य उच्चारण गर्नुभयो। तर प्रचण्डले ईश्वर शब्द उच्चारण नगरी देश र जनताको नाममा शपथ लिनुभयो। ईश्वरको नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ। उप प्रधानमन्त्रीहरू विष्णु पौडेल र नारायण काजी श्रेष्ठले पनि ईश्वर शब्द उच्चारण गर्नु भएन। उप प्रधानमन्त्री रवि लामिछानेले ईश्वर, देश र जनताको नाममा शपथ लिनुभयो। ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि उप प्रधानमन्त्री पदको जिम्मेवारी शपथ लिने प्रधानमन्त्री सहित 3 उप प्रधानमन्त्री र 4 मन्त्रीहरू मध्ये ईश्वर शब्द लामिछानेले मात्र उच्चारण गर्नुभयो। 2074 मा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा ईश्वरको नाम उच्चारण नगरेपछि विवाद भएको थियो। राष्ट्रपति भण्डारीले ईश्वरको नाममा शपथ गराउँदा उहाँले त्यो पर्दैन भन्नुभएको थियो। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। त्यो पर्दैन। यसबारे बहस पनि चलेको थियो। ओलीले ईश्वर शब्द विस्थापित गर्न प्रयास गर्नुभयो। त्यसको साटो देश र जनता मात्र राख्न खोज्नुभयो। यसको विरोध भएपछि ईश्वर र विकल्पमा देश र जनता उल्लेख गरिएको छ। यस पटक मन्त्रीमण्डलमा कम्युनिस्ट पार्टीका नेताहरूको बाहुल्य छ। नेपालमा कम्युनिस्टहरू आफूलाई नास्तिक ठान्छन्।
यसकारण पनि ईश्वरको नाममा शपथ लिँदैनन्। विगतमा ईश्वरको नाममा शपथ लिनुपर्ने अनिवार्य व्यवस्थालाई हटाएर पद तथा गोपनीयताको शपथको ढाँचा संशोधन नगरिएको छ। शपथ लिनु अघि ईश्वरको वा देश र जनताको भन्ने शब्द मध्ये शपथमा कुन शब्द प्रयोग गर्ने हो, शपथ ग्रहण गर्नु अघि शपथ गराउने पदाधिकारीहरूलाई जानकारी दिनुपर्ने व्यवस्था छ। पद तथा गोपनीयताको शपथलाई उच्च पदमा बहालहरूले सत्य निष्ठापूर्वक कार्य गर्ने प्रतिज्ञाका रूपमा लिने भएकाले निकै महत्त्वपूर्ण मानिन्छ। शपथ त लिने तर प्रतिज्ञा विपरीतका कार्य गर्ने प्रवृत्ति नेपाली राजनीतिमा देखिँदै आएको छ। नवनियुक्त उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले संकटको दिलमा रहेको मुलुकको अर्थतन्त्रको चुनौतीलाई समाधान गर्ने बताउनु भएको छ। सोमबार अर्थमन्त्रीको पदभार ग्रहण गर्दै अर्थमन्त्री पौडेलले चुनौतीको दिलमा रहेको अर्थतन्त्रलाई अर्थ क्षेत्रका विज्ञ तथा सरकारवालाहरू सबैको राय तथा विश्वको अनुभवलाई समेत लिई समस्या समाधानमा लाग्ने प्रतिबद्धता जनाउनु भएको हो। चुनौतीपूर्ण रहेको अर्थतन्त्रलाई सुरक्षित ठाउँमा फर्काउन धेरै मेहनत गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। अर्थतन्त्रका विषयमा चिन्तित नहुन आग्रह गर्दै अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएका राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणहरूको पहिचान गरी विज्ञहरूको परामर्शमा जिम्मेवारीमा पूरा गर्ने बताउनुभयो। चालू खर्च घटाउने, स्रोत व्यवस्थापन गर्दै वित्तीय क्षेत्रका समस्या समाधान गर्न आवश्यक कदम चाल्ने उहाँको भनाइ थियो। यो विशेषज्ञहरूको समेत राय र सुझावहरूलाई सङ्गठित गर्दै अर्थतन्त्रका आजका चुनौतीहरू के हुन्, यी चुनौती सृजना हुनुको कारण के हो, त्यसको राष्ट्रिय कारण अन्तर्राष्ट्रिय कारणहरू के हुन् र यसको समाधानका निम्ति के प्रभाव कदमहरू चाल्नुपर्छ भन्ने विषयमा सबै क्षेत्रका विज्ञहरू विशेषज्ञहरूसँग सघन ढङ्गले संवाद गर्दै छलफल गर्दै समस्या पहिचान गर्ने र समाधान गर्ने त्यो आत्मविश्वासको साथमा यो जिम्मेवारीमा उपस्थित भएको छु भन्ने कुरा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई अवगत गराउन चाहन्छु। अर्थमन्त्री पौडेलले पद बहाली गर्दै सरकारी दर्ता तथा चलानीलाई अनलाइन प्रणालीमा लैजाने पहिलो निर्णय गर्नुभएको छ। उहाँले अर्थ मन्त्रालय अन्तर्गतका विभाग र मन्त्रालय मातहतका निकायमा हाल रहेको परम्परागत कार्य सञ्चालन र व्यवस्थापन प्रणालीलाई अनलाइन प्रणालीमा लैजाने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तको बलात्कारपछिको हत्याबारे न्यायिक छानबिन गर्ने निर्णय गर्नुभएको छ। गृहमन्त्रीको कार्यभार सम्हाल्दै लामिछानेले सो निर्णय गर्नुभएको हो। पदभार ग्रहणमा उहाँले पन्तलाई न्याय दिने पहल सम्बन्धी विषयमा पहिलो फाइल तयार गर्न गृह सचिव विनोद सिंहलाई निर्देशन दिनुभएको थियो। सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै गृहमन्त्री लामिछानेले क्याबिनेटभित्र पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो। जनताको पीरमर्का नबुझ्ने अथवा कुनै पनि गलत काम क्याबिनेटमा पनि हुन्छ कि भनेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने गरी आफ्नो पार्टी सरकारमा सहभागी भएको उहाँको भनाइ थियो। विगतमा आफूहरूले जनताको पक्षमा खबरदारी गर्दै आएको र त्यसलाई सरकार तथा संसदमा गएर पनि निरन्तरता दिने भन्दै गृहमन्त्री लामिछानेले जनताको पक्षमा आफूहरूले गरेको वाचा पूरा गर्ने गरी केही दिनमै सत्तारूढ दलहरूको तर्फबाट सामूहिक प्रतिबद्धता सार्वजनिक गर्ने जानकारी दिनुभयो। हामी सबभन्दा बढी काम गर्न चाहन्छौँ र विशेष गरेर यी कामहरू गर्दाखेरि आम नागरिकले शान्ति सुरक्षा छन्, त्यसमा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यसलाई प्राथमिकता राखेर आम जनजीविकासँग जोडिएका कुराहरू प्राथमिकताका विषय रहन्छ। सङ्गठनको मनोबल उच्च पार्नको निमित्त विधिको शासन कायम गर्ने कुराहरूमा त्यसमा हामी अलिकति बढी जोड दिन्छौँ। गृहमन्त्री लामिछानेले आफ्नो नागरिकता वा पासपोर्ट अनुसन्धानको काममा कुनै पनि खालको हस्तक्षेप नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्वतन्त्र भएर सो विषयमा अनुसन्धान गर्न सम्बन्धित निकाय लाग्नुपर्ने र त्यसमा आफूले सक्दो सहयोग गर्ने उहाँको भनाइ थियो। यो होइन, सबैलाई बराबर ढङ्गले हेरेर
कुनै विभेद नगरिकन न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ। चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन। यो म यहाँहरू अहिले यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि तपाईँहरू मार्फत यो जानकारी हो, त्यहाँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यसअघि उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई मन्त्रालयका सचिव विनोद प्रकाश सिंह लगायतका कर्मचारीहरूले स्वागत गरेका थिए। यसअघि नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारको विषयमा छानबिन गर्नका लागि अधिकार सम्पन्न आयोग बनाउने साझा सहमति भएपछि आफूहरू सरकारमा सहभागी भएको जिकिर गर्नु भएको थियो। सोमबार नयाँ बानेश्वर स्थित संसद भवनमा सत्तारूढ गठबन्धनको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले भ्रष्टाचारको विषयमा छानबिन गर्न अधिकार सम्पन्न आयोग अथवा संयन्त्र बनाउने साझा सहमति भएपछि सरकारमा सहभागी हुन लागेको बताउनु भएको हो। उहाँले यस विषयमा सत्तारूढ सबै पार्टीहरू सहमत भएको उल्लेख गर्नुभयो। त्यस्तै शिक्षा र स्वास्थ्यको बिलमा पनि साझा प्रतिबद्धता रहेको उपप्रधानमन्त्री लामिछानेको भनाइ थियो। उहाँले विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिने, नयाँ व्यवसायका लागि विशेष कार्यक्रम ल्याउने लगायतको विषयमा सत्तारूढ दलहरूका बीचमा साझा सहमति बनेको भन्दै सहमति बाहिर सार्वजनिक गर्ने बताउनुभयो। हामीले सबै जिम्मेवारी आफ्नो कुराहरू राखेका छौँ, सबै जिम्मेवारी प्रधानमन्त्रीज्यूलाई जिम्मा लगाएका छौँ। उहाँले अब निर्णय गर्नुहुन्छ, त्यस कारण हामीले यो भन्ने छैन। हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जब सत्तामा हामी साझेदारी हुने अथवा सरकारलाई सघाउने अथवा सरकारमा जाने भनेर निर्णय भएको थियो, हामीले सबैलाई हाम्रो चाहिँ नि भोट माग्दाखेरि यी एजेन्डाहरू थिए, त्यसमा सहमति हुन सक्छ। हामी साझा सहमति गरेर एउटा साझा कार्यदल बनाएर त्यसलाई चाहिँ साझा रूपमा अगाडि सारेर अगाडि जान सक्छौँ, एउटा कमन एजेन्डा बनाएर भन्ने कुरा गर्दाखेरि हुन सक्छ भनेर त्यो सहमतिमा हामी सहभागी भएको हुनाले हाम्रो महत्त्वपूर्ण विषय त्यही नै थियो। ती विषयहरूलाई सार्वजनिक पनि गर्छौँ। सायद आज प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गर्नुहुन्छ, त्यस पछाडि अरू मन्त्रीज्यूहरू अथवा कसको शपथ ग्रहण हुन्छ, त्यो जिम्मेवारी अहिले हामीले प्रधानमन्त्रीज्यूलाई छोडिदिएको छौँ। सरकारमा सहभागी भइसकै सुशासनलाई प्राथमिकता दिने उहाँको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। यसैगरी नवनियुक्त उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नु र अनियमिततालाई कडाइपूर्वक रोक्नु सरकारको पहिलो काम हुने बताउनु भएको छ। सोमबार सिंहदरबार स्थित मन्त्रालयमा कार्यभार सम्हाल्दै मन्त्री श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नु र अनियमिततालाई कडाइपूर्वक रोक्नु सरकारको पहिलो काम हुने बताउनु भएको हो। उहाँले सरकारको मुख्य उद्देश्य सुशासन कायम गरेर समृद्धिमा फड्को मार्नु भएको उल्लेख गर्नुभयो। जनताले कानुन सम्मत रहेका कुनै पनि कामलाई भनसुन नगरिकन र घुस नखुवाइकन गर्न सक्ने बनाउनु पर्ने आवश्यकता रहेको मन्त्री श्रेष्ठको भनाइ छ। उहाँले जनताको अपेक्षा अनुरूप शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास लगायतका विषयमा काम गर्ने बताउनुभयो। जनताको जीवनमा परिवर्तन हुने गरी शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, खानेपानी, सडक, बिजुली हामीले चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ र त्यस सन्दर्भमा यो भौतिक योजना तथा यातायात मन्त्रालयको नेपालको सामाजिक आर्थिक संरचनाको गुणात्मक फड्कोमा निर्णायक भूमिका रहन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। त्यो दिशामा अहिलेसम्म जति योजनागत रूपमा कामहरू भएका छन् त्यसको समीक्षा गरेर हामीले यसलाई गुणात्मक तीव्रताका साथ अगाडि बढाउने ढङ्गले योजना बनाउँछौँ र कार्यान्वयन लैजान्छौँ।
मन्त्री श्रेष्ठले भ्रष्टाचार गर्नेहरूले बाहिरबाट मन्त्रालयलाई कब्जा गर्छु भन्ने नसोच्न चेतावनी दिनुभयो। भ्रष्टाचार गर्नेहरू र आफू अनुकूल ऐन कानूनहरू बनाउनेहरूको दिन गएको भन्दै मन्त्री श्रेष्ठले जनतालाई प्रदान गर्ने सेवालाई प्राथमिकता दिने उहाँको भनाइ थियो। राष्ट्रपति र प्रधानमन्त्री पद समेत आफैले राखेर सर्वशक्तिमान बन्ने नेपाली कांग्रेसको महत्वाकांक्षा पूरा हुन सकेन, बरु उसले महत्वपूर्ण पदहरू गुमायो। प्रतिपक्षमा रहन ठिक्क परेको नेकपा एमाले सत्तामा फर्कियो। नयाँ बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई उपप्रधानमन्त्री सहित गृहमन्त्री पद मिल्यो। सत्ता राजनीतिक उथलपुथल भएर बनेको नयाँ गठबन्धन जसरी सरकारमा सहभागी भएको छ, यसको स्थायित्व र काम कस्तो रहला आम चासो छ। एक रिपोर्ट। मुलुकले माओवादी अध्यक्ष प्रचण्डलाई 45औं प्रधानमन्त्रीका रूपमा पाएको छ। त्यसैगरी माओवादी केन्द्रबाट 2, एमालेबाट 4, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीबाट एक जना मन्त्री बनेका छन्। माओवादी केन्द्रबाट उपप्रधान सहित भौतिक पूर्वाधार मन्त्रीमा नारायण काजी श्रेष्ठ, एमालेबाट उपप्रधान सहित अर्थमन्त्री विष्णु पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गृह सहित उपप्रधानमन्त्रीमा रवि लामिछाने, जनमत पार्टीबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा अब्दुल खाले मन्त्रालयको जिम्मेवारी पाएका छन्। एमालेका ज्वाला कुमारी शाह, दामोदर भण्डारी र राजेन्द्र राय पनि पछि मन्त्रालय तोकिने गरी मन्त्री बने। कांग्रेस र माओवादी सहितको यसअघिको गठबन्धन भत्काउन एमालेले रणनैतिक रूपमै पावर शेयरिङमा अन्य पदहरूबाट लाभ हुने भएपछि माओवादीलाई प्रधानमन्त्री पद सुम्पिएको र अरू साना दल प्रचण्डको नेतृत्वमा सरकारमा गएको देखिन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले भने अहिलेको सरकारलाई समर्थन मात्रै गरेर सरकारमा नजाने भएको छ। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सरकारमा सामेल नहुने, बाहिर बसेर समर्थन गर्ने र सरकारमा जाने नजानेमा निर्णय पनि हुनाले सरकारमा जाने दलहरूका बीचमा अहिले छलफल चलिरहेको छ। तर पार्टीले हिजो निर्णय गर्दाखेरि नै अहिले तत्काललाई नयाँ सरकार निर्माणमा समर्थन गर्ने भन्ने निर्णय मात्रै गरेको छ। बाँकी निर्णय पछि गर्ने भनेको छ र हामी अब बसेर पछि निर्णय गर्छौँ। अहिले तत्काल राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाँदैन र सरकारमा जाने दलहरूका बीचमा छलफल भइरहेको छ। राष्ट्रपति पद पनि नछाड्ने र प्रधानमन्त्रीको पहिलो 2 वर्षे कार्यकाल पनि नछाड्ने कांग्रेसको हट नै नयाँ गठबन्धनको कारक बन्दा यसको फाइदा एमाले लगायत साना दलले लिए। रवि लामिछानेले छोटो समयमै राजनीतिक जीवनको ठूलो उपलब्धि हासिल गर्नुभयो। उहाँले जनतासँग गरिएका सबै वाचा र प्रतिबद्धता पूरा गर्ने बताउनुभयो। हेल्थ एन्ड एजुकेसन बिल, शिक्षा र स्वास्थ्यको बिलमा साझा कमिटमेन्ट गरिसकेपछि विदेशमा रहेका नेपालीहरूको भोटिङ राइट जुन सर्वोच्च अदालतले दिनु भनेको छ त्यसको सुनिश्चितता मात्र होइन, उहाँहरूको सामाजिक आर्थिक र त्यहाँ काम गर्दाखेरि अलपत्र पर्दा समस्या पर्दाखेरि त्यहाँ रेस्क्यु टिम सहितको प्रतिबद्धता सहित स्टार्टअप नयाँ व्यवसायीहरूका लागि एउटा विशेष कार्यक्रम लगायतका यस्ता विषयहरूमा हामीले साझा सहमति गर्छौँ। पहिले पनि आलो पालो सरकारको नेतृत्व गर्ने सहमति एमाले अध्यक्ष ओलीले तोडेको र अहिले कांग्रेसले पनि सहमति नमान्ने छाडकाड देखेर एमालेसँग सहयात्रा सुरु गरेका प्रचण्डलाई आउँदा दिन चुनौतीपूर्ण नै छ। संकटमा रहेको अर्थतन्त्रलाई सामान्य अवस्थामा ल्याउनेदेखि जनताका अपेक्षा पूरा गर्ने उत्तरदायित्वमा वर्तमान सरकार कसरी प्रस्तुत होला प्रतीक्षाको विषय बनेको छ। माउन्टेन टेलिभिजन एसटीका लागि बटुकराज गिरी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीलाई पनि आफू नेतृत्वको सरकारमा सहभागी गराउन सकिने बताउनु भएको छ। सत्ता साझेदारीको नयाँ गठबन्धन बनेपछि बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा पछिल्लो अवस्थाबारे जानकारी गराउँदै उहाँले समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग आफूले संवाद गर्ने जानकारी दिनुभयो। नेपाल नेतृत्वको पार्टीलाई सरकारमा सहभागी गराउन सकिने भन्दै प्रधानमन्त्री दाहालले नयाँ गठबन्धनबारे उहाँको धारणा बुझ्नै बाँकी रहेको उल्लेख गर्नुभयो। नेपाल सकारात्मक बनेको अवस्थामा सरकारमा ल्याउन कुनै कठिनाई नभएको प्रधानमन्त्री दाहालको भनाइ थियो। उहाँले कांग्रेस नेतृत्वको रवैयाका कारण 5 दलीय सत्ता गठबन्धन टुटेको जिकिर गर्नुभयो। कांग्रेस सभापति देउवाले झुलाउने काम मात्र गरेको भन्दै राष्ट्रपतिले दिएको समयसीमा पनि टार्ने वातावरण देखेपछि बालकोट पुगेको प्रधानमन्त्री दाहालले पदाधिकारीहरूलाई बताउनु भएको थियो।
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले संसदबाट नयाँ सरकारको नेतृत्वमा पुष्पकमल दाहालको सत्तारोहण अपेक्षित नभएको बताउनु भएको छ। नेपालको पछिल्लो परिवर्तित राजनीतिप्रति दृष्टिकोण सार्वजनिक गर्दै नेता कोइरालाले संसदीय व्यवस्थामा यस्ता घटना असम्भव नभए पनि सामान्यतया अराजनैतिक र अराजकताको पराकाष्ठ मानिने उल्लेख गर्नु भएको छ। उहाँले कांग्रेस नेतृत्वको गठबन्धनको साझेदार नेकपा माओवादी केन्द्रको अस्थिर राजनीतिक चरित्र फेरि उदाङ्गिएको टिप्पणी गर्नु भएको छ। कोइरालाले कांग्रेस फेरि नयाँ सोच, दृष्टिकोण, ऊर्जावान र एकताबद्ध भएर राष्ट्रिय राजनीतिमा अगाडि आउनुको विकल्प नभएको बताउनु भएको छ। पार्टीको गल्ती कमजोरीका कारण संघदेखि प्रदेशसम्म कांग्रेस विपक्षमा बस्नुपर्ने अवस्था आएको उहाँको निष्कर्ष छ। कोइरालाले कांग्रेस अब राष्ट्रिय राजनीतिमा नयाँ भूमिकामा प्रवेश गर्ने भन्दै केन्द्रदेखि प्रदेश सबैतिर विपक्षमा बस्नुपर्ने वातावरण हठात आएको बताउनु भएको छ। यसबाट निराश नहुने भन्दै यहाँबाट सबैको परीक्षा सुरु भएको ठानी नयाँ ढंगले जनता बीच जाने उहाँको भनाइ छ। पार्टीको गल्ती कमजोरीको लागि माफी मागेर जनतासँग संवाद सुरु गरी नयाँ कांग्रेस निर्माणको महाअभियानमा जुट्नुको विकल्प नभएको कोइरालाको आग्रह छ। उहाँले सत्ता गुम्दैमा कांग्रेसको शक्ति नगुमेको भन्दै पार्टीका नेता तथा कार्यकर्ता निराश हुनुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। गठबन्धनका नाममा कैयन कांग्रेस जनको राजनीतिक हत्या भएको बिर्सन नसकिने पनि कोइरालाको विज्ञप्तिमा उल्लेख छ। निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडले पुष्पकमल दाहाल नेतृत्वको नयाँ सरकार बन्ने प्रक्रियालाई आफूले सहजतापूर्वक लिएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित आफ्नो विदाई भेटमा कांग्रेस नेता समेत रहनुभएका खाँडले नयाँ सरकार गठन प्रक्रियालाई देशले पनि सहजतापूर्वक लिनुपर्ने उल्लेख गर्नुभयो। दाहाल नेतृत्वको सरकारलाई सबैले सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो। खाँडले सरकार भनेको सरकारकै निरन्तरता भएकाले नयाँ सरकारलाई पनि सहयोग गर्न कर्मचारीहरूलाई आग्रह गर्नुभयो। नयाँ सरकारलाई हामी सबैले मद्दत गर्नुपर्छ। अब हाम्रो संवैधानिक व्यवस्थाले, दलीय प्रबन्धले राजनीतिक कार्यकर्ता र नेताहरू दलमा आबद्ध रहनु त स्वाभाविक हो। तथापि सरकार भनेको सरकारकै निरन्तरता हो। हामीले हिजोको सरकारको विगतको निरन्तरतालाई नै हामीले त्यसलाई अगाडि बढाएको हो र अब आउने नयाँ सरकारले पनि त्यही निरन्तरतालाई अगाडि बढाएरै जान्छ। त्यही कारणले सरकारलाई सहयोग गर्नु हामी सबैको साझा दायित्व हो र तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु सबैले सहयोग गर्नुहोला। खाँडले राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत नै रहे पनि फरक नपर्ने टिप्पणी गर्नुभयो। प्रधानमन्त्री कार्यालयमा रहेको सो विभागलाई गृह मन्त्रालय मातहत ल्याउन अझै पनि दबाब परिरहेका बेला उहाँले भने जहाँ रहे पनि फरक नपर्ने प्रतिक्रिया दिनुभएको हो। सचिवले मात्र एक्लै कार्य सम्पादन गर्न सकिँदैन, त्यसमा पुरै टिम नै चाहिन्छ। त्यसैले सबै कर्मचारी मित्रहरूले, राष्ट्रसेवकहरूले जुन खालको क्रियाशीलता देखाउनु भयो साँच्चै नै त्यो चाहिँ नि प्रशंसनीय छ र म धन्यवाद दिन चाहन्छु। र अब काम गर्ने क्रममा अवश्य पनि केही कमी कमजोरी त हुन्छ नै। खाँडले गृह मन्त्रालयमा स्रोत र साधनको भने कमी रहेको औल्याउँदै त्यसको बन्दोबस्त गर्न आवश्यक रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रचण्ड अब प्रधानमन्त्री बन्न नसक्ने दावी गरेको भोलिपल्टै नेकपा एमालेका अध्यक्ष केपी शर्माकै समर्थकमा प्रचण्ड तेस्रो पटक देशको प्रधानमन्त्री हुनुभयो। एमालेकै अधिकांश नेताहरूले पार्टी बैठकमा प्रतिपक्षमै रहने बताइरहँदा एकाएक सत्ता राजनीतिमा उथलपुथल भयो। ओली नै झुटो साबित हुनुभयो। उहाँले नै प्रचण्डलाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका खेल्नुभयो। एक रिपोर्ट।
नेपाली राजनीतिमा संसदमा सबैभन्दा ठूलो दलभन्दा दोस्रो र तेस्रो दल बलियो बन्ने अस्वाभाविक घटनाहरू विकास भएको छ। यसपटक पनि त्यही भयो। 2074को चुनावमा सबैभन्दा बढी 121 प्रतिनिधि सभा सांसद जिताउन सफल एमाले यसपटक 18 सीटमा सीमित भयो। तर सत्ता राजनीतिमा निर्णायक शक्ति बन्ने मौका गुमाएन। 43 सांसद संख्या घटेको अवस्थामा पनि एमालेको सत्तामा रोचक पुनरागमन भएको छ। ओलीका लागि 2074 सालमा 2/3 प्रधानमन्त्री बनेको ऐतिहासिक घटना थियो। तर तत्कालीन नेकपा र त्यसपछि नेकपा एमालेको विभाजनले ओलीको शक्ति घट्दै गयो। उहाँ सत्ताबाट नै बाहिरिनुभयो। लामै समय सत्ताबाट बाहिर रहनुपर्ने सम्भावनाले ओलीमा छटपटाहट थियो। तर उहाँले मौका आउँदा सत्ता राजनीतिको खेललाई उल्टाइदिनु भयो। कंग्रेस सभापति शेरबहादुर देउवाको 6औं पटक प्रधानमन्त्री बन्ने महत्वाकांक्षा नै ओलीका लागि खेल उल्टाउने अचूक अस्त्र बन्यो। देउवाको दाबीकै कारण प्रचण्डले गठबन्धन तोडिएको निष्कर्ष निकाल्दै बालकोट पुगेर ओलीसँग आलो पालो प्रधानमन्त्रीको भद्र सहमति गर्नुभयो। नयाँ गठबन्धन बनेर समयमै सरकार निर्माण हुनुलाई अस्थिरतातर्फ जान लागेको नेपालको राजनीतिलाई सही मार्गमा लैजान एमालेले राम्रो अवसर पाएको विश्लेषण भइरहेको छ। अब यसपालि चाहिँ फेरि चाहिँ उहाँहरू जुट्नु भएको छ। यो सकारात्मक पक्ष हो। यदि चाहिँ त्यो नजुटेको भएदेखि मध्यावधिको सम्भावना हुन्थ्यो। किनभनेदेखि हिजो त्यो नेपाली काङ्ग्रेससँग सहकार्य चाहिँ प्रचण्डजीको नभएको भएदेखि त एउटा गठबन्धनको सरकार उहाँहरूले प्रतिज्ञा गरेको सरकार सञ्चालित भइरहन्थ्यो। जब त्यो कुरा सम्भव नभएपछि यदि चाहिँ केपी शर्मा ओलीजीले चाहिँ के छ भनेदेखि त्यो विशेष भूमिका नखेलेको भएदेखि चाहिँ फेरि चाहिँ एउटा चाहिँ मध्यावधिमा जानुपर्ने अवस्था आउँथ्यो। जुन कुरा राज्यले धान्नै नसक्ने अवस्था पनि हुन्थ्यो र चाहिँ के छ भने मुलुक एउटा अस्तव्यस्त अराजक अवस्थामा पुग्ने अवस्था रहन्थ्यो। कमसेकम त्यो सङ्कटबाट चाहिँ टरेकोमा केपी ओलीजीलाई र प्रचण्डजीलाई चाहिँ विशेष धन्यवाद दिनै पर्छ। ओली र प्रचण्ड बीचको सहमति कसरी अगाडि बढ्ने हो चासोको विषय बनेको छ। विगतमा पनि सहमति बन्ने र तोडिने क्रम चलेकाले नेपाली राजनीति सामान्य ढंगले बढ्नेमा विश्वस्त हुन सकिँदैन। 7 दलका सबैका आफ्ना आफ्ना एजेन्डाहरू छन्। त्यो एजेन्डामा रहेर चाहिँ के छ भने त्यसैलाई चाहिँ आधार बनाएर अगाडि बढ्यो भने सरकार चल्न सक्दैन। फेरि चाहिँ यही दुर्गति हुन्छ कि चाहिँ के छ भने भागभण्डा गर्ने, फेरि नयाँ चाहिँ पुनर्गठन गर्ने, चाहिँ नयाँ के छ भन्दाखेरि चाहिँ राजनीतिकमा नि चाहिँ उहरू गर्ने। माओवादीकै कारण एमालेले पुनः सरकारमा फर्कने अवसर पायो। माओवादीले प्रधानमन्त्री पाएपछि राष्ट्रपति उपराष्ट्रपतिदेखि सभामुख उपसभामुख लगायतका मुख्य पदहरू मध्ये अधिक एमालेले नै पाउने देखिएको छ। तर सत्तालाई नयाँ गठबन्धनले कसरी सम्हाल्ला हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र सुधारोन्मुख अवस्थामा रहेको दावी गर्नुभयो। सोमबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै शर्माले अर्थतन्त्रका सूचकहरूमा सुधार भएकाले अर्थतन्त्र सही अवस्थामा रहेको बताउनु भएको हो। पछिल्लो 1 वर्षमा रुस युक्रेन युद्धका कारण मूल्य र आपूर्तिमा चाप परेको भन्दै त्यसमा सुधार हुँदै आएको उहाँको भनाइ छ। शर्माले आयातमा प्रतिबन्ध, मार्जिन लगाइएको र निर्वाचनका कारण राजस्वमा भने चाप रहेको भन्दै वित्त र मौद्रिक नीतिबीच सन्तुलन चाहिने बताउनु भयो। ब्याजदर वृद्धि र मागमा आएको सङ्कुचनले बजारमा देखिएको समस्या समाधान गरी चलायमान बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। शर्माले अर्थतन्त्रलाई ठूला परिघटनाबाट परेको प्रभावबाट बचाउँदै अगाडि बढाउन सफल भएको दावी गर्नुभयो। वित्त र मौद्रिक नीतिको सन्तुलनको धेरै ठुलो महत्त्व हुँदो रहेछ। त्यसो नहुँदा अर्थतन्त्रमा समस्याहरू उत्पन्न हुने मैले महसुस गरेको छु। त्यसलाई सन्तुलित गर्ने प्रयत्न पनि क्रमशः गरिएको छ। एउटा फिस्कल पोलिसी अनुसार मौद्रिक नीतिलाई लैजाने प्रयत्न, उत्पादनलाई मद्दत पुग्ने खालका नीतिहरू निर्माण गर्ने कुरामा निरन्तर राष्ट्र ब्याङ्कसँग छलफल भइरहेको कुरा र त्यसलाई सुधार पनि गरिराखेको कुरा पनि यहाँमा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2079-80 को बजेटमा धेरै विषय अगाडि सारिएको बताउँदै नेपालको कृषि क्षेत्रको रूपान्तरणमा विशेष जोड दिएको शर्माको भनाइ थियो। उहाँले अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनुपर्छ भनेर बजेटमा सोही अनुसार ध्यान दिएको उल्लेख गर्नुभयो।
यसैगरी निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाललाई आईटी हब बनाउनु पर्ने बताउनु भएको छ। सोमबार मन्त्रालयबाट विदाई हुने क्रममा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। कार्कीले नेपाल आईटी र शिक्षाको केन्द्र बन्न सबै किसिमबाट उपयुक्त भएको भन्दै देशलाई अबको 5 वर्षमा आईटी हबको रूपमा विकास गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। आगामी 5 वर्षमा पूर्वाधार जलस्रोतको विकास गरेर मुलुकले गति लिएको आभास जनतालाई दिनुपर्ने उहाँको भनाइ थियो। अब हामीले जलस्रोतको विकास गरेर, पर्यटनको विकास गरेर, पूर्वाधारको विकास गरेर यो 5 वर्षमा मुलुकले गति लिएको आवाज हामीले जनतालाई दिनुपर्छ। त्यस दिशामा हामी सबैको ध्यान र हाम्रो पाइला त्यस दिशामा अग्रसर हुनुपर्दछ। कार्कीले अबका दिनमा कांग्रेसले बदलिदो परिस्थितिमा देशलाई केन्द्रमा राखेर अघि बढ्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाले सरकार गठनका लागि एमाले माओवादी सहितको सहभागितामा बनेको गठबन्धनलाई अराजनैतिक भएको टिप्पणी गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले सोमबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री बन्नका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै प्रतिगामी शक्तिसँग गठबन्धन गरेको आरोप लगाउनु भएको हो। गठबन्धनको तर्फबाट प्रधानमन्त्री पद नपाएपछि दाहालले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि एमालेसित साँठगाँठ गर्नु सिद्धान्तहीन, अराजनैतिक र हद दर्जाको अवसरवादी कार्य भएको उहाँको जिकिर छ। दाहालको उक्त कार्य यही मङ्सिर 4 गते भएको प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनमा व्यक्त जनताको जनादेशको अपमान र धोका समेत भएको अध्यक्ष केसीको ठम्ब्याइ छ। प्रधानमन्त्री बन्नका लागि उनले सबै प्रतिगामी शक्ति तथा अमेरिका र भारतीय साम्राज्यवाद परस्त तत्त्वहरूसित पनि गठबन्धन गरेका छन्। उनको त्यो कार्यको हामीले कडा शब्दमा निन्दा तथा भत्सना गर्दछौं, विज्ञप्तिमा भनिएको छ। चीनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग सहकारी गर्न तयार रहेको बताएको छ। नियमित पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा चिनिया विदेश मन्त्रालयले उक्त धारणा सार्वजनिक गरेको हो। चिनिया विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा मन्त्रालयकी प्रवक्ता माओ निङले माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएकोमा बधाई दिँदै नेपालको सामाजिक र आर्थिक विकासले गति लिने विश्वास व्यक्त गर्नु भएको छ। नेपाल सरकार नागरिकको साझा प्रयास, विभिन्न राजनीतिक दल र शक्तिहरूको परामर्श र समन्वयबाट नेपालमा स्थायित्व र दिगो सामाजिक आर्थिक विकास हुने चीनको विश्वास रहेको बताइएको छ। परम्परागत मित्र र छिमेकी भएको नाताले चीनले सधैँ नेपालसँगको सम्बन्धलाई गहिरो महत्त्व दिइरहेको उहाँले बताउनुभयो। साथै चीनले नेपाल सरकारसँगको मैत्रीपूर्ण सहयोग आदान प्रदानलाई विस्तार गर्दै सम्बन्धलाई थप मजबुत बनाउन चाहेको विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। विकास र समृद्धिका लागि उच्च गुणस्तरको बेल्ट एन्ड रोड सहकार्यलाई अघि बढाउने र रणनीतिक साझेदारीमा सहकार्य गर्न चीन सधैँ तयार रहेको चीनको भनाइ छ। मानवाधिकार कर्मी तथा नागरिक समाजका अगुवाहरूले राष्ट्रिय मानवाधिकार आयोगको अन्तर्राष्ट्रिय छवि खस्कन नदिन आयोगका पदाधिकारीहरूले मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले ख श्रेणीमा झर्न नदिन पदाधिकारीहरूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने उनीहरूको भनाइ छ। राष्ट्रिय मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय समन्वय समिति ग्लोबल अलायन्स अफ नेशनल ह्युमन राइट्स इन्स्टिट्युसन ग्यानरीको उपसमितिले आयोगलाई ख श्रेणीमा झार्न गरेको सिफारिस कार्यान्वयन हुनबाट रोक्नुपर्नेमा अधिकार कर्मीहरूले जोड दिएका छन्। आयोगका पूर्व अध्यक्ष अनुप राज शर्माले आयोगको श्रेणी झारिएको सम्बन्धमा आयोगका पदाधिकारी सहित छलफल गरी गानरीसँग नै अनुरोध गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। बी श्रेणीमा झार्ने कसको रेकमेन्डेसन? गानरी अन्तर्गत सब कमिटीहरू, त्यसकारण त्यसैसँग टचल गर्नु जरुरी छ। ठाकुरले भने के ग्यारेन्टी छ हामीले नदिँदैमा यो सुध्रिन्छ भन्ने कुरा
त्यसकारण यी भद्र उपाय काम लाग्दैन। आज तपाईँले अवश्य बोला होला, कोही त को आयो। त्यसकारण यो कन्फ्रन्ट्रेसन भन्दा पनि मलाई लाग्छ कि अझ यो छलफल हुनु जरुरी छ। यति 19 जनाको बीचको छलफलले कुनै उपलब्धि चाहिँ खासै दिँदैन। त्यसैगरी पूर्व आयुक्त रामदयाल राकेशले आयोगको अन्तर्राष्ट्रिय छवि खस्कनुको जिम्मेवारी आयोगका वर्तमान पदाधिकारीहरूले लिनुपर्ने धारणा राख्नुभयो। चुनौतीपूर्ण स्थिति थियो, त्यति खतरापूर्ण स्थिति थियो। त्यसमा हामीले काम गर्दा त्यस वखत एनएचआरसी को डिग्रेड भएन। अहिले जुन स्थिति एनएचआरसी र देशले भोगिराखेको छ त्यसको रेस्पोन्सिबल एनएचआरसी का पदाधिकारीहरू वर्तमान पदाधिकारी हुनुहुन्छ, यसमा कुनै शंका छैन। गानरीले संवैधानिक परिषद गठन सम्बन्धी अध्यादेशको संरचना र सोही अध्यादेशका आधारमा नियुक्त भएका आयोगका पदाधिकारीलाई मुख्य कारक बनाएर आयोगलाई ख श्रेणीमा राख्नुपर्ने सिफारिस गरेको हो। मानव अधिकार कर्मी मोहन आचार्यले आयोगका पदाधिकारीले राजीनामा दिए गानरीको निर्णय कार्यान्वयन हुनबाट रोक्न सकिने जिकिर गर्नुभयो। उपसमितिहरू छन्, त्यो उपसमिति अन्तर्गत चाहिँ यो खास गरी चाहिँ जुन एक्रेडिटेसन कमिटी भन्छ, जसले र्याङ्किङ गर्ने हो, त्यो र्याङ्किङ गर्नको निम्ति सिफारिस गर्छ। त्यसले सिफारिस गरिसकेपछि चाहिँ यो ग्लोबल एलायन्स अफ नेसनल ह्युमन राइट्स इन्स्टिट्युसनले त्यसलाई र्याङ्कमा झार्ने हो। क श्रेणी, ख श्रेणी, ग श्रेणीका अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरू छन्। यी मानवाधिकार आयोगहरूको चाहिँ यी आयोगहरूकै एउटा चाहिँ एलायन्स हो, सबै राष्ट्रिय मानवाधिकार आयोगहरूकै संसारभरिको एलायन्स हो। त्यो एलायन्सले चाहिँ ग्रेडमा झार्छ, त्यो आधारमा चाहिँ झार्ने वा चढाउने चाहिँ त्यसले गर्छ। मानव अधिकार कर्मी आचार्यले ख श्रेणीमा पुगेको खण्डमा नेपाल मानव अधिकार उल्लङ्घन गर्ने मुलुकको रूपमा विश्व सामु दर्ज हुने बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। देशमा राजनीतिक परिवर्तनसँगै नयाँ सरकार बन्दा नेपाली शेयर बजारमा उत्साह छाएको छ। अर्थमन्त्री नयाँ आउने भएसँगै शेयर लगानीकर्तामा उत्साह देखिएको हो। पछिल्लो समय निरन्तर रूपमा उतार चढाव भइरहेको नेप्से सोमबार एकाएक 56.86 अङ्क बढेर 1924.07 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 8.38 अङ्कले, फ्लोट इन्डेक्स 4.54 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 3.97 अङ्कले बढेको छ। सोमबार कारोबारमा आएका 250 कम्पनीको 56,53,000 किता शेयर 2 अर्ब 9 करोड 70 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार भएको छ। नेप्सेका 13 उपसमूह मध्ये अन्य उपसमूहको परिसूचक बाहेक सबै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये फाइनान्स उपसमूहको परिसूचक 6.52% बढेको छ। त्यसै गरी जलविद्युत उपसमूहको परिसूचक 5% भन्दा बढी बढेको छ भने विकास बैंक र लगानी उपसमूहको परिसूचक 4% भन्दा बढी बढेको छ। अन्य उपसमूहको परिसूचक भने 2.29% घटेको छ। सोमबार आधा दर्जन भन्दा बढी कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा गोर्खाज फाइनान्स, श्री जनशक्ति लघुवित्त, रिलायन्स फाइनान्स, धौलागिरी लघुवित्त, खप्तर लघुवित्त, हिमालयन पावर पार्टनर र घलेम्दी हाइड्रोको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। तर नेपाल टेलिकमको शेयर मूल्य भने 5.56% घटेको छ। सोमबार नेपाल टेलिकमको 20 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ।
भारत सरकारले बथनाहा कटहरी रेलमार्ग नेपाल सरकारलाई हस्तान्तरण गर्ने भएको छ। भारतीय सीमा स्थित भन्सार बिन्दुबाट नेपालतर्फको 8 किलोमिटर रेलमार्ग निर्माण सकिएकाले नेपाल सरकारलाई हस्तान्तरण हुन लागेको रेल विभागले जनाएको छ। कटहरीसम्म कुल 13 किलोमिटर निर्माण गर्न बाँकी रहेकोमा 5.6 किलोमिटर रेलमार्ग निर्माण अघि बढाइएको हो। बाँकी खण्डमा भने जग्गा विवादका कारण निर्माण सुरु हुन सकेको छैन। कटहरी क्षेत्रमा जग्गा विवादको समस्या अझै पनि छ। भारतको बथनाहादेखि नेपालको कटहरीसम्म कुल 18.6 किलोमिटर छ। नेपालतर्फ बुधनगरदेखि कटहरीसम्म 13.6 किलोमिटर लम्बाइ रहेको छ, जसमध्येको 8 किलोमिटर खण्डमा निर्माण पूरा भएको हो। सन् 2010मा राष्ट्रपति रामवरण यादव भारत भ्रमणमा का क्रममा दुई देशको सीमा जिल्ला जोड्ने गरी 5 स्थानमा रेलमार्ग निर्माण गर्ने सहमति भएको थियो। भारत सरकारको अनुदान सहयोगमा 5 स्थानमा रेल निर्माण गर्ने भनिए पनि बथनाहा कटहरी र जयनगर कुर्था अन्तर्गत रेलमार्ग निर्माण भएको थियो। जयनगर कुर्था खण्डमा रेल सञ्चालन भइसकेको छ। त्यसबाहेक न्यू जलपाइगुडी, काँकडभिट्टा, नौतनावा, भैरहवा र रूपैडिया नेपालगञ्ज क्षेत्रमा भने निर्माण सुरु हुन सकेको छैन। यी दुई खण्डमा नेपाल निर्माण सकेपछि बाँकी 3 ठाउँमा पनि निर्माण अघि बढ्ने विभागको भनाइ छ। भारत सरकारले अहिले निर्माणाधीन दुवै क्षेत्रमा ब्रोडगेजमा रेलमार्ग निर्माण गरिरहेको छ। अहिले सरकारले आफ्नै लगानीमा पूर्व पश्चिम रेलमार्ग अघि बढाइरहेको छ। बजेट अभावका कारण निर्माणले गति लिइरहेको छैन। भारत सरकारले काठमाडौँ, रक्सौल र चीन सरकारले काठमाडौँ केरुङ रेलमार्ग निर्माणमा चासो देखाएका छन्। त्यसमध्ये पनि काठमाडौँ रक्सौल खण्डमा भारतीय पक्षले निर्माण अघि बढाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानले महिलाहरूमाथि आफ्नो संस्थामा काम गर्न प्रतिबन्ध लगाएपछि 4वटा मुख्य गैर सरकारी संस्थाहरूले त्यहाँ 3का काम रोकेका छन्। एउटा संयुक्त विज्ञप्तिमा केयर इन्टरनेशनल, नर्वेज रेफ्युजी काउन्सिल, एनआरसी र सेभ द चिल्ड्रेनले महिला कर्मचारी बिना आफूहरूले काम जारी राख्न नसक्ने बताएका हुन्। द इन्टरनेशनल रेस्क्यु कमिटीले पनि आफ्नो सेवाहरू स्थगित गर्ने जनाएको छ। अफगानिस्तानमा सत्ता चलाइरहेको तालिबानले महिला अधिकारलाई निरन्तर रूपमा दबाउँदै आएको छ। महिलाहरूलाई विश्वविद्यालय शिक्षामाथि प्रतिबन्ध लगाई लगतै तालिबानले गैर सरकारी संस्थाहरूमा पनि काम गर्न नपाउने पछिल्लो निर्णय गरेको हो। तालिबानको अर्थ मन्त्रालयका प्रवक्ता अब्देल रहमान हबीबले विदेशी सहायता समूहहरूमा काम गर्ने महिला कर्मचारीले हिजाब लगाउनुपर्ने नियम उल्लङ्घन गरेको बताएका छन्। पछिल्लो प्रतिबन्ध अनुसार काम नगर्ने कुनै पनि संस्थाको अनुमति रद्द गरिदिने धम्की समेत तालिबानले दिएको छ। त्यसयता थुप्रै सहायता समूहहरूले महिलाहरूलाई काम गर्न दिनुपर्ने माग राखेका छन्। यो घोषणाबारे स्पष्टता पाएसँगै अफगानिस्तानमा जीवन जोगाउने प्रकृतिका सहायताका लागि महिला र पुरुषले समान रूपमा काम गर्न पाउनुपर्ने मागसहित हामीले हाम्रा कार्यक्रमहरू स्थगित गर्दैछौँ, उनीहरूको विज्ञप्तिमा भनिएको छ। संयुक्त राष्ट्रसङ्घका मानवीय मामिला सम्बन्धी संयोजक रजिम आवेकवारफले तालिबानको पछिल्लो प्रतिबन्ध उल्ट्याउन आफूले कोसिस गरिरहेको र त्यस्तो प्रतिबन्ध मानवीयता सम्बन्धी काम गर्ने समग्र समुदायलाई नै अस्वीकार्य हुने बताएका छन्। अब खेल समाचार। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल टी20 लिगको सोमबारको पहिलो खेलमा फार वेस्ट युनाइटेडले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। पहिलो जित हात पार्ने क्रममा फार वेस्टले काठमाडौँलाई 4 विकेटले हराएको हो। 79 रनको लक्ष्य पछ्याएको फार वेस्टले 19.1 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। फार वेस्टको जितमा कप्तान हसमतुल्लाह साहिदीले अभिजित 50 रनको अर्धशतकीय इनिङ खेले। देवखनाले 17 रन बनाउँदा भीम सार्कीले 11 रन बनाए। उसका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। काठमाडौँका लागि अनिल खरेलले 2 तथा अजमतुल्लाह अमरजाई
अविनाश बोहरा, रायन वर्ल्ड र बसिर अहमदले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 9 विकेट गुमाएर 98 रन बनाएको हो। काठमाडौँका लागि एलेक्स ब्लेकले अभिजित 45 रन बनाउँदा कप्तान ज्ञानेन्द्र मल्लले 13 रनमा आउट भए। फार वेस्टका लागि अमर अलीले 3 तथा हजमतुल्लाह साहिदी, भुवन कार्कीले समान 2 तथा शेर मल्लले 1 विकेट लिए। तेस्रो यलम्बर कप तथा प्रथम राष्ट्रव्यापी यलम्बर भेटरान च्याम्पियनसिप ब्याडमिन्टन प्रतियोगिता माघमा आयोजना हुने भएको छ। नखीपोट युथ क्लब ब्याडमिन्टन सर्कलले सोमबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता माघ 1 गतेबाट 5 गतेसम्म आयोजना हुने जनाएको हो। प्रतियोगितामा मेन्स ओपन डबल्स शीर्ष 20 वरियता बाहेक सुपर भेटरान्स डबल्स 55 वर्षमाथि, भेटरान्स डबल्स 45 वर्षमाथि, मिडियम भेटरान्स डबल्स 35 वर्षमाथि, महिला एकल शीर्ष 20 वरियता बाहेक र पुरुष एकल 19 वर्ष मुनि शीर्ष 20 वरियता बाहेक इभेन्ट्समा प्रतिस्पर्धा हुनेछ। नखीपोट युवा क्लबको ब्याडमिन्टन कोर्टमा आयोजना हुने प्रतियोगिताको मेन्स ओपन डबल्सको विजेताले 50,000, दोस्रोले 25,000 र तेस्रो हुनेले 20,000 नगद पुरस्कार पाउनेछन्। सुपर भेटरान्स डबल्सको विजेताले 30,000, दोस्रोले 20,000 र तेस्रोले 20,000 पाउनेछन्। भेटरान्स डबल्स र मिडियम भेटरान्स डबल्सको विजेताले 35,000, दोस्रोले 20,000 र तेस्रोले 20,000 पाउनेछन्। महिला एकलतर्फको विजेताले 25,000, दोस्रोले 15,000 र तेस्रोले 10,000 प्राप्त गर्दा पुरुष एकलको विजेताले 30,000, उपविजेताले 20,000 र तेस्रोले 20,000 पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा करिब 400 खेलाडीको सहभागिता रहनेछ। प्रतियोगिताको अनुमानित बजेट 19,10,000 रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दाहाल नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठक, सुशासन र विकासका काममा प्रभावकारिता वृद्धि गर्ने निर्णय, राहदानी र लाइसेन्स लिँदा खेप्नुपर्ने शास्ति हटाउने। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा पदभार ग्रहण, दाहालद्वारा 3 उपप्रधानमन्त्री तथा 4 बिना विभागीय मन्त्री नियुक्त। संकटको डिलमा रहेको अर्थतन्त्रका चुनौतीलाई विज्ञहरूको सहयोगमा सामना गर्ने नवनियुक्त अर्थमन्त्री पौडेलको भनाई, चालु खर्च घटाएर स्रोत व्यवस्थापन गर्ने। निर्मला पन्त हत्या प्रकरणबारे न्यायिक छानबिन गर्ने नवनियुक्त उपप्रधान तथा गृहमन्त्री लामिछानेको निर्णय, सरकारभित्रै प्रतिपक्षको भूमिका निर्वाह गर्ने। अनियमिततालाई कडाइपूर्वक रोक्नु सरकारको पहिलो काम हुने उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री श्रेष्ठको भनाई, बाहिर बसेर मन्त्रालय कब्जा गर्छु भन्नेहरूका दिन गएको चेतावनी। अफगानिस्तानमा महिलालाई काम गर्न रोक लगाएपछि गैर सरकारी संस्थाहरूले काम ठप्प पार्दै अनुमति रद्द गर्ने तालिबानी सरकारको धम्की। र काठमाडौँमा जारी टी20 लिगमा पारवेस्टसँग काठमाडौँ नाइट्स 4 विकेटले पराजित। पारवेस्टको जितमा कप्तान साहिदीको अभिजित 50 रनको योगदान। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।